यो हो काठमाडौँ भीमसेन स्थानको भीमसेन मन्दिर। अहिले यहाँ धमाधम मन्दिर टल्काउने काम हुँदैछ। उहाँहरू अरू कोही नभएर काठमाडौँका मेयर बालेन शाहले खटाएका मन्दिर सरसफाईका कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू अहिले मन्दिर चम्काउन व्यस्त हुनुहुन्छ। नाजुक अवस्थामा रहेको हामी सबैको धार्मिक आस्थाको केन्द्र भीमसेन मन्दिर यति बेला टिलिक्क टल्किएको छ। यही एउटा घन्टा अहिले हामीले अस्ति हेर्दाखेरि कालो थियो, मैले त देखेको त्यो कालै हो कि भनेको, अहिले सफा गर्दाखेरि एकदम उज्यालो नयाँ जस्तो देखियो। धेरै नै फोहोर भइराख्ने यताउता होइन, परेवाको गोरो नै यताउता सबै फोहोर भइराख्ने, त्यो देवाहरू पनि कालो न कालो अहिले सबै तल्क तल्काइदिएछ। अब यो दसौँ वर्षपछि भयो होला सायद, अब हामीले महिना महिनामा गऱ्यो भने त यति फोहोर त हुँदैन। यो गरेको निकै राम्रो हो होइन, यो पहिलो त मैले यस्तो गरेर देखेको थिएन। एकदम धन्यवाद, यस्तो सरसफाई गरेर यस्तो नयाँ सफा देखाइदिनु भएछ, धेरै धन्यवाद छ। सम्पदाको कारणले चलेको त हो नेपालको आइडेन्टिफाई भनेको, कि एभरेस्ट हो कि लुम्बिनी हो कि सम्पदा हो, सफा त गर्छ होइन। अब पानी परिन्छ त्यो फोहोर त लागिहाल्छ, त्यो होइन, त्यो त कुरै छैन। अब काम नहुनेलाई काम पाइरहेको छ, जे होस् मन्दिर सफा गर्ने काम भए पनि एउटा कामै हो। सम्पदा टल्केको छ, टल्केको छ, जहाँ पनि त्यस्तै होस्, जुनै मन्दिर पनि राम्रै देखोस्। यो सम्पदा तथा पर्यटन विभागद्वारा चाहिँ यो हरेक 35 वटामा भएका सम्पदाहरूको संरक्षण सरसफाई इत्यादि गर्ने जुन सोरिङ योजना अन्तर्गतका काममा अहिले 20 वटामा पनि सरसफाईको कामहरू भइरहेको छ। हजुर, अब यो एकदम सराहनीय काम हो। अब यो अब यही एउटा घन्टा अहिले हामीले अस्ति हेर्दाखेरि कालो थियो, मैले त देखेको त्यो कालै हो कि भनेको, अहिले सफा गर्दाखेरि एकदम उज्यालो नयाँ जस्तो देखियो। हजुर, यो चाहिँ कलर लाउने प्लानमा हुनुहुँदो रहेछ तपाईँ? म चाहिँ यो अहिले हाम्रो यो भीमसेनको क्लेभर फेर्ने जात्राको सिरिसामा यो रङ रोगन गर्ने वडाबाट कार्य पनि भइरहेको हो। हजुर, यहाँको पुजारीहरूले यो घन्टामा पनि रङ लगाइदिनु न भन्ने कुरा गर्नुभएको थियो, हुन्छ त भनेको थिएँ। अब अहिले घन्टा सफा गर्दाखेरि त नयाँ जस्तै टिलिक्क टल्क्यो। अब यो कलरको पैसा जोग्यो, कलर गर्नै परेन। अब यो कलर गर्नु राम्रो त होइन, खासमा राम्रो देखाउनुको लागि हो। कलरले झन् त्यसलाई आफ्नो मौलिकता बिगारिदिएको छ। हजुर, अब तर पहिला गरिसकेको भएर त्यसैमा अब नगरी पनि सुख भएन क्या। हजुर, अहिले धेरै राम्रो भइरहेछ, जस राम्रो भइरहेको छ। पर्यटन अब यो विभागलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यो अब गर्नु त हामी वडाले नै गर्नुपर्ने कुरा हो यो। हजुर, अब वडासँग पर्याप्त जनशक्तिको अभाव भएकोले नि, बजेटको अभाव, बजेट छ हामीसँग, जनशक्तिको अभाव हो यो, मान्छे त हायरमा लिनु पर्छ। जनशक्ति यसरी नै यो योजना अन्तर्गत राख्न सकिँदैन सर? हामीले गाह्रो छ, यो श्रम ब्याङ्कमा चाहिँ लिनुपर्ने भएर केन्द्र स्तरलाई त मान्छे राख्नु गाह्रो छ, वडा स्तरमा त झनै गाह्रो छ, नभए त हामी आफै राखेर गरिहाल्छौँ नि। अब यो टेन्डर गर्ने कुरा पनि आएन सानो सानो कुरामा। अब समन्वयमा चाहिँ वडा अगाडि आइरहेको छ कि छैन सर? हजुर, समन्वयमा चाहिँ राम्रो राम्रो। अब हामीले गर्नु र महानगरले गर्नु भने त एउटै कुरा हो, एउटै कुरा महानगरभित्रकै एउटा अङ्ग हो, अन्तर्गतको वडा हो। अब जसले गरे पनि राम्रो बनाउनु लागि जसले गरे पनि भइहाल्ने। धेरै नै फोहोर भइराख्ने यताउता होइन, परेवाको गोरो नै यताउता सबै फोहोर भइराख्ने, त्यो देवाहरू पनि कालो न कालो अहिले सबै तल्क तल्काइदिएछ, धेरै राम्रो गरेछ। घन्टी पनि टल्केको छ। वडा अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो हामी कलर लाउने प्लानमा थियौँ, अब लाउनु नपर्ने भयो, हाम्रो बजेट भन्दै हुनुहुन्थ्यो हो, त्यस्तै अवस्थामा थियो। हजुर हो। अब यो सरसफाइमा चाहिँ विशेष कसले ध्यान दिनुपर्ने थियो नभएको? किन मठ मन्दिर भनेको हाम्रो धार्मिक आस्थासँग जोडिएको, भगवान्सँग धेरै कुरा माग्छौँ, तर भगवान्लाई हेर्नु त हामी यसरी अपहेलित भएर राख्छौँ। एकदमै हो, जनता पनि अलिकति अथवा पूजा धेरै हुनुपर्छ, धेरै हुनुपर्छ, जनता धेरै सचेत भएपछि त राम्रो हुन्छ नि त, हामीहरू नै सचेत हुनु पर्यो नि। अब जे छ ठिक छ, अब सरसफाई गरिसके पछाडि चाहिँ अब पूजा आजा गर्दाखेरि अलिकति संयमित भयो भने सफाई नै रहने हो नि त। हजुर, के भन्न चाहनुहुन्छ महानगरलाई विशेष गरी? एकदम धन्यवाद, यस्तो सरसफाई गरेर यस्तो नयाँ सफा देखाइदिनु भएछ, धेरै धन्यवाद छ। यो मन्दिरको अवस्था त लगभग अहिलेको भन्दा जो 100% नै फोहोरै थियो, जो अहिले देखिरहेको छौँ, जुन दृश्य देखिरहेको छौँ नि हामीले, योभन्दा चाहिँ जो फोहोर नै थियो, धेरै नै फोहोर थियो। यो तपाईँले यो पनि देख्नुहुन्छ भन्ने नि होइन, पहिले चाहिँ कस्तो थियो, अहिले चाहिँ कस्तो भएको छ, जो पहिलेको भन्दा चाहिँ राम्रै छ भनेको यो नाजुक अवस्थामै थियो भनौँ न। मठ मन्दिरहरू प्रायः जस्तो तपाईँले सरसफाई अगाडि नाजुक अवस्थामै थियो, त यो सरसफाई पछाडि तिनीहरूमा एउटा ड्रास्टिक चेन्जेस भनौँ न, परिवर्तन ठुलो आयो। मठ मन्दिरमा यसरी सरसफाई गरिरहँदाखेरिको आभास कस्तो हुँदो रहेछ सर? एकदमै राम्रो जो यो प्राकृतिक के सम्पदाहरूलाई आफूले संरक्षण गर्न पाउँदा प्लस सरसफाई गर्न पाउँदा चाहिँ धेरै राम्रो, एकदम राम्रो अनुभूति हुँदो रहेछ।
विशेष गरी स्थानीयहरूको प्रतिक्रिया कस्तो छ? तपाईँले सरसफाइ गरिरहँदाखेरि मठ मन्दिर वरिपरिका स्थानीयहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्? अब ओभरअलमा त जो सबैले भन्न त मिल्दैन होइन, जो ओभरअलमा जस ठिकै छ, कुनै कुनै ठाउँमा हामीलाई जुन सपोर्ट पाउनुपर्ने हो नि त्यति खासै चाहिँ छैन है, जुन हामी वडामा अहिले गर्दै आयौँ नि कुनै कुनै बुझेको अरूले चाहिँ राम्रै गर्छ होइन, राम्रै सपोर्ट गर्छ, नभए चाहिँ खासै त्यस्तो चाहिँ छैन। मलाई कस्तो लाग्छ भने यिनीहरूको यो महानगरपालिकाभित्रको एउटा अङ्ग भए तापनि होइन, यहाँको चाहिँ स्थानीयहरूले यिनीहरूको रेस्पोन्सिबिलिटी ड्युटिज यिनीहरूले थाहा पाउनुपर्ने भनेको जनप्रतिनिधिकै कुराकानी गर्दै हुनुहुन्छ। हो, म उनीहरूकै कुरा गर्दैछु। कुनै ठाउँमा हामीलाई यस्तो अब सपोर्टको लागि कुनै हामीलाई यस्तो चाहियो सम कोअर्डिनेसन गरिदिनु पऱ्यो भन्ने कुरामा गर्दा चाहिँ अलिकति उहाँहरू चाहिँ आनाकानी होइन, त्यस्तो चाहिँ एकदम मनैदेखि होइन ल गर्नुहोस् न गयो यो तरिकाले भइहाल्छ यो भन्ने कुरा चाहिँ जस धेरैबाट चाहिँ ओभरअलमा हाम्रो 32 वटा वडामा चलिरहेको छ यो काम चाहिँ होइन, हाम्रै नभने पनि हाम्रै सुपरभाइजर स्टाफहरू हुनुहुन्छ उहाँहरूकोमा हाम्रो जो सबैमा त्यस्तै त्यस्तै छ। यहाँको तपाईँको सरसफाइ चाहिँ अलि नाजुकै स्थितिमा थियो, तपाईँले हामीले गर्नुभन्दा अगाडि परेवाहरूका भर्ना विशेष हुन्छ नि, अब त्यस्तै फोहोरहरू अनि मान्छेहरूले फोहोर पनि फालेका अनि पूजा गरेर यत्तिकै बाँकी भएका सामानहरू पनि यत्तिकै फालिएको अवस्थामा देखिन्थे, र धुपबत्तीको पाकेटहरू यताउता यस्तो सामान्य कुराहरू धेरै फोहोरहरू थियो। अहिले हामीले सफा गरेर चाहिँ अलिकति हेर्न लायक मान्छेले यसो हेर्दाखेरि पनि ओहो मन्दिर यस्तो चिटिक्क हुँदो रहेछ भन्ने चाहिँ बनाउने कोसिस गर्दैछौँ हामी। विशेष गरी वडाध्यक्ष जनप्रतिनिधिसँग पनि हामीले भेट्यौँ अथवा स्थानीयसँग पनि अहिले भर्खरै नजिकबाट उहाँलाई निहालिरहँदाखेरि उहाँहरू त दङ्गै हुनुहुन्छ मन्दिर देखेर, उहाँहरू एकदम दङ्गै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ ओहो कति राम्रो कार्यक्रम गर्नुभएछ बालिन सरले, यस्तो भन्नुहुन्छ यो कहाँबाट हो यो कार्यक्रम, वडाबाट हो कि महानगरपालिकाबाट हो भन्ने सोध्नुहुन्छ। अब महानगरपालिकाबाट हुनाको कारणले यो महानगरपालिकाबाट यस्तो यस्तो कार्यक्रम भएको हो, उहाँले गर्नुभएको हो त्यही अन्तर्गत पर्छ भनेर भन्दाखेरि उहाँहरू कति खुसी हुनुहुन्छ, ओहो यस्तो काम अझै गर्नुपर्छ, यो पहिलादेखि नभएको कामहरू हो, अहिले अझै हुँदै गर्नुपर्ने कामहरू हो भनेर भन्नुहुन्छ। कुटफुट भएकाहरूलाई मर्मत गर्ने हजुर त्यो चाहिँ गरिरहेका छौँ होइन, नयाँ बनाउनलाई चाहिँ अब हाम्रो सम्प्रदायसँगै नै समन्वय गरेर सम्प्रदाय मार्फत नै बनाउने हामी प्रयासमा छौँ, किनभने हाम्रोमा अब सम्प्रदाय सम्बन्धी विज्ञ वडा स्तरमा नभएकोले समुदाय विभागमै सम्प्रदाय र वडा हरेक कामहरू सम्प्रदाय मार्फत नै गरिरहेका छौँ हामी। जस्तो स्थानीयहरू जो जो यो धर्मसँग आस्था राख्नुहुन्छ, जो आएर पूजाआजा गर्नुहुन्छ, उहाँहरूमा पनि अलिकति सूचना अथवा उहाँहरूलाई पनि सचेतनाको अलिकति अभाव भएको हो सर? जुन प्रकारको हामीले मठ मन्दिरहरू अवस्था जुन अवस्थामा देखेका छौँ त्यो हेर्दा चाहिँ स्थानीयहरूको पनि अलिकति चासो कम भएर हो कि उहाँहरूले पनि पूजाआजामा जस्तो पालाहरूमै हेरौँ न, कालो लेदो त्यो तपाईँको तेल र त्यो मिश्रित भएर लेदो जमेकोहरू हामीले सफा गरिरहेको पनि पायौँ भनेको पूजाआजा गर्न आउँदाखेरि स्थानीयहरू पनि अलिकति सजग भइदिने हो भने सायद यति गाह्रो नहोला कि महानगरलाई। अब यो चाहिँ कस्तो भने अब पूजा गर्न आउने मान्छेको पूजा गरेर घर जाने छिटो हतार हुन्छ, त्यो सफा गर्ने त सोच्नु सोचै हुँदैन, यहाँ यति भिड हुन्छ होइन पूजाको टाइममा, अब हजारौँको लाइन हुन्छ, हजारौँको लाइनले अब त्यो मान्छेलाई कहिले पूजा सकौँ र घर जाउँ भन्ने हुन्छ, अब त्यो सफा गर्ने कुरा पनि ध्यानै जाँदैन, भगवान्लाई पनि समय छैन यहाँ सही पूर्ण समय छैन। सो अन्त्यमा चाहिँ अब कसरी अगाडि बढ्छ सर वडा? अब यो यस्तै हो हाम्रो चाहिँ अब यो मेरो विचारमा अब हामीले सुरु गऱ्यौँ हजुर, पहिला थिएन नि त अहिले हामीले सुरु गऱ्यौँ, यो चाहिँ कन्टिन्युटी होस् भन्ने चाहना राख्छौँ, किनभने अब यो एक दिनको यो धेरै दिनको फोहोर हामीले निकाल्यौँ, अब फेरि गर्दाखेरि यति गर्नु पनि पर्दैन, अलिअलि गरे पुग्छ, हामीले अब यो 10 वर्षपछि भयो होला सायद, अब हामीले महिना महिनामा गऱ्यो भने त यति फोहोर त हुँदैन अनि म्यान पावर पनि कम भए पुग्छ, हामी सधैँ सफा भएर बस्न सक्छौँ। स्थानीयको प्रतिक्रिया राम्रो हुँदा हुँदा पनि कतिपय जनप्रतिनिधिहरूको चाहिँ सपोर्ट पाउनु भएन भनौँ न, पाइएन उहाँहरूकै काम हो उहाँहरूकै महानगर हो उहाँहरूकै सरसफाइ गर्दाखेरि सपोर्ट चाहिँ किन पाइएन जस्तो लाग्छ तपाईँहरूलाई? कुनै उहाँहरूको दुविधा अथवा द्वेष केही छ त्यसमा? त्यस्तो त खै खासै त्यस्तो त केही देखिएन होइन, त्यस्तो अब हामीले त बुझ्न सकिएन त्यो कुरा चाहिँ उहाँहरूको कुन इस्युले हो होइन, अब मन्दिर भने चाहिँ सबैले गर्नुपर्ने कुरा हो त्यो चाहिँ होइन, एउटा महानगरपालिकाकै त्यो कर्तव्य नभएर पनि होइन, अब लोकल भनेपछि उहाँहरूले पनि गर्नुपर्ने हो खास गरी चाहिँ होइन, उहाँहरूकै अभियानमा नजोडिएर पनि आफूले पनि गर्नुपर्ने हो हामीले देखेको चाहिँ होइन गर्नुपर्ने, खै अब त्यस्तो चाहिँ खासै कुन इस्युले हो त्यो चाहिँ बुझिएन। जस्तो यो मठ मन्दिर सरसफाइ गरिरहँदाखेरिको अब यति धेरै अनुभव बटुलिसक्नु भएको छ, यो मठ मन्दिरहरूलाई हुन त पहिला नाजुक अवस्थाबाट तपाईँले यस्तो परिवर्तन गरेर राम्रो अवस्थामा ल्याइदिनु भएको छ, अब यसलाई यही अवस्थामा रहिरहनको लागि चाहिँ
आम मानिसहरू कतिको यसमा अलिकति चासो दिनुपर्छ अथवा उहाँहरू पनि सावधानी अपनाउनुपर्छ, विशेष गरी पूजा आजामा जस्तो अनुभूत हुन्छ तपाईँलाई, कसरी यो मन्दिरलाई चाहिँ सफा राखिराख्ने होला? यो चाहिँ कस्तो लाग्छ भने विकली नभए जो छ डेली वाइज नभए पनि विकली चाहिँ हुनुपर्छ जस्तो लाग्छ सरसफाइ कार्यक्रममा। जस्तै आज गऱ्यो भने यो एक दुई महिना छ सात महिनाको लागि चाहिँ सरसफाइ नै स्वस्थ नै रहन्छ सफा नै रहन्छ भन्ने छैन, किनकि यहाँ भक्तजनहरू आइरहेको हुन्छ नि त, त्यो जोस फोहोर भइरहेको हुन्छ। मलाई कस्तो लाग्छ भने यही अवस्थामा राख्नलाई जो सरसफाइ चिटिक्कै देखिनलाई विकली चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अझै जस्तै गरेको एक दुई दिनमा हामीले ल अहिले गरेको होइन एकछिनपछि फोहोर भइहाल्छ होइन, जस्तै हाम्रो लेउ लागेको कुराहरू त सर्टेन केही समयपछि लाग्ला त्यो लेउ लाग्ने कुरा, अरू अरू हुने कुरा चाहिँ लगभग लगभग भइरहेको हुन्छ। यो चाहिँ विकली चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। महानगरबाटै अब हुन त तपाईँ सुपरभाइजरको रूपमा यहाँ काममा केन्द्रित हुनुहुन्छ, हजुर ठिक छ सर, महानगरको यो मठ मन्दिर सरसफाइ अभियान ठिक छ, सम्पदा बचाउ अभियान एकदमै एकदमै कसरी लिनुहुन्छ यसलाई? म चाहिँ यसलाई धेरै राम्रोमा उच्च उसलाई चाहिँ लग्छु होइन, जस राम्रो लाग्यो यो चाहिँ एकदमै राम्रो छ।